नमस्कार सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ म हुँ प्रकाश गिरी संविधान सभाबाट संविधान बनाउन भनेर क्रियाशील भएका राजनीतिक दलहरू दुई ध्रुवमा अहिले किताकाट गरेर बसेका छन् एक थरी राजनीतिक दलहरू संविधान सभा भन्दा बाहिर सडकमा आन्दोलन गरिरहेका छन् र आन्दोलनबाट अघि बढ्ने भनिरहेका छन् र सत्तारूढ राजनीतिक दलहरू खास गरी यथास्थितिवादी भए र उनीहरूलाई घुँडा टेकाएपछि मात्रै अघि बढ्न सकिँदो रहेछ भन्ने उनीहरूले निष्कर्ष पनि निकालेका छन् यो निष्कर्ष वास्तवमा कति सही छ र यो निष्कर्षको आधारमा अघि बढ्दाखेरि परिणाम आउँछ के अनि सत्तारूढ राजनीतिक दलहरू जसरी अहिले अगाडि बढिरहेका छन् र अहिले जस्तो खालको आन्दोलन भइरहेको छ यसको परिणाम र निष्कर्ष कस्तो आउन सक्नेछ आज हामी मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ हामीसँग कुराकानीको लागि सङ्घीय सद्भावना पार्टीका अध्यक्ष हुनुहुन्छ अनिल झा स्वागत छ यहाँलाई धन्यवाद प्रकाशजी सडकमा हुनुहुन्छ होइन तपाईँहरू हो सडकमा जाने अभ्यास गर्दैछु अभ्यास गर्दै हुनुहुन्छ के का लागि जुन 62-63 को आन्दोलन पछाडि अन्तरिम संविधान 63 सालको आएको थियो त्यो अन्तरिम संविधानले प्रत्याभूत गरेका विषयवस्तुहरू समावेश गरेर नेपालको संविधान जुन संविधान सभाबाट बनाउने एउटा अठोट लिएको थियो त्यसलाई त्यही अन्तरिम संविधानको मर्म भावना र अक्षरहरूको शब्दहरूको अनुकूल हुने गरी संविधान बनोस् भन्नका निम्ति अन्तरिम संविधानको अक्षर भावना अनुसार अहिले भइरहेको छैन त्यो छैन त्यो लेख्ने चाहिँ सडकमा हो होइन सडक किन जाने सडकमा संसदमा त्यसको लागि अर्थात् संविधान सभामा त्यसको लागि प्रयत्नहरू भए त्यो प्रयत्न हुँदै जाँदा संविधान सभाको बैठकको जे अवस्था भयो अन्तिम दिनमा त्यो अवस्थाले के देखायो भने अब यहाँ रेफ्री कोही पनि रहेन सबै खेलाडी भए अब रेफ्री बिनाको गेम त अप्ठ्यारो हुने भयो अनि त्यसरी रेफ्री बिनाको गेम फेयर गेम हुन नसक्ने भएकोले जुन जुन दलले त्यो आफ्नो आग्रहलाई वा रियल आग्रहलाई लिएर गइरहेको थियो ती दलहरू संविधान सभामा स्वाभाविक रूपले नम्बरको गेममा कमजोर पनि थिए वा छन् हामी आफ्नो बारेमा भन्दैछौँ अनि ती दलहरूले अब दुईवटा मत हुन्छ एउटा जनमत हुन्छ अर्थात् एउटा मत हुन्छ र एउटा अभिमत हुन्छ अब मत त काङ्ग्रेस एमाले लगायतको दलहरूसँग छ अब अभिमत हामीसँग होला कि भनेर सडकमा गएको छ कि भनेर बुझ्न गएको अहिले बुझ्नु पऱ्यो नि त रिसर्च गरेको यो चाहिँ होइन रिसर्च संविधान सभाको लागि काम लाग्छ भनेर होइन होइन रिसर्च होइन के त मत त मत परिणामले अस्ति चुनावमा जाँदा बुझ्नु भएन मत बुझ्यो अनि अब अभिमत बुझ्ने होइन त्यो बेला अभिमत नलिकन मत मात्र माग्दै जानु भएको हो एकदम त्यस बेला त गल्ती भएको नि घोषणा रेग्मी सरकार बनाउनु घोषणा पत्रमा चाहिँ के लेख्नु भएको थियो रेग्मी सरकार बनाउनु भनेको हाम्रो भूल थियो त्यो कुरा मैले पटक पटक भनेको छु अहिले पनि भन्छु त्यो बेला त छाती पिटी पिटी गर्व गर्नुहुन्थ्यो होइन होइन मैले गरेको छैन र मेरो पार्टीले पनि गरेको छैन तर हो हामी जुन एलायन्समा थियौँ त्यो एलायन्सले भनेकोले त्यसको त्यसलाई स्वीकार्यौँ पनि र त्यसको फल पनि भोग्दैछौँ उखान छ नि एउटा होइन हिँड्दैछ पाइला मेट्दैछ भनेर अगाडि चाहिँ जाने अनि फेरि हिजो गल्ती गरिएछ भने फेरि पर्सि चाहिँ आज गल्ती गरिएछ भन्ने मतलब यो कतिसम्म चलिरहन्छ यो त बाँचुन्जेल चलिरहने हो यो त दोकानदारी पनि होइन दोकानदारी भने सबै सेक्टरमा हुन्छ नि हिजोको सगरमाथा टेलिभिजनको जुन मतलब तपाईँहरू जुन स्तरको लर्निङ राजनीतिक नेतृत्व हामीले खोजेका थियौँ त्यो स्तरको हुनु सक्नु भएन होइन जुन स्तरको नेपाल छ जुन स्तरको नेपाली जनता छ हामी जनताकै भुइँफुट्टा हामी होइन नि जनताकै छोराछोरी हो महाशिवरात्रि हिजो मात्रै बित्यो अब शिवजी जस्तो हामी भुइँफुट्टा होइन पर्वत कैलाश पर्वतमा जन्मेको होइन हामी त आमाको गुखबाट जन्म्या हो नि सबै अनि नेपाली जनतामध्येकै हामी पनि हो जस्तो समाज छ जस्तो देश छ जस्तो मधेस छ त्यस्तै हामी पनि हो होइन गल्ती गरिरहनुलाई चाहिँ तपाईँहरूले महान काम ठान्नुभयो होइन होइन गल्ती हामीले मात्रै गरे होइन गल्ती त परिवेशले पनि गराउँछ मैले गल्ती गरेँ त्यस कारण तपाईँले पनि गल्ती गर्नुभयो होइन त्यो होइन हामीले हामी कसैलाई गल्ती गरेको भने होइन कि के भने हो भने अब यो परिवेशले समय समयमा अलग अलग प्रकारले जान मान्छेलाई वा के भन्छ राजनीतिलाई बाध्य गर्दो रहेछ राजनीति त समाजभित्र गर्ने काम हो मेरो भनाइ चाहिँ के भने अस्ति संविधान सभाको निर्वाचनमा तपाईँहरू जाँदाखेरि जनताको मत मात्रै माग्नु भएन होला मन पनि छुन्नु होला नि तपाईँहरूले होइन छाम्नु भएन मन जनताको अब त्यतातिर म यो बिचको त्यो चुनाव र त्यो चुनाव पछाडिको दिनमा जान चाहन्न किन किन जान चाहन्न भने अब हामीले भनेका थियौँ धाँधली भयो चुनावमा
भएको रहेछ तर केही दिन पछाडि केही साथीहरु गएर त्यहाँ हस्ताक्षर गर्नुभयो म त्यहाँ पनि छैन फेरि हेर्नुस् है अब यसको मतलब तपाई स्वतन्त्र हुनुहुन्छ नि नस्वीकार गर्नको लागि स्वीकार गर्नु फेरि तपाईले अब हैन भयो अब गरियो तपाईलाई त त्यो अधिकार थियो राजनीतिमा के हुन्छ भने नि एकअर्कोप्रति विश्वास गर्ने स्थिति हुन्छ जहिले पनि पटक पटक विश्वास गर्ने र पटक पटक विश्वासघात हुने यो त्यस्तो भेडा हैन कि तपाई अगाडि गर्नु भेडाको कुरा हैन नि हामी फाल्ने त्यो हैन त्यस बेलाको प्रोसेसमा के भयो भने काङ्ग्रेस हिमालयले अग्रणी व्यक्ति हो नि हैन हैन मेरो म त्यहाँ थिइन म त्यो डिलमा पनि थिइन मेरो सिग्नेचर पनि होइन म त्यहाँ थिइन तर परिणाम स्वीकार्नु भयो मेरो भनाइ राजनीतिमा कहिन कहिन त मान्छे हुन्छ तपाईले कसलाई ट्रस्ट गरेर मत स्वीकार्नु भएको यो शान्ति सचिवालयमा चुनाव पछाडि चुनावको परिणाम नमान्ने भनेर एलायन्समा हामी थियौँ त्यस पछाडि ए माओवादी र मधेसी मोर्चा गएर त्यहाँ स्वीकार्यो भने काङ्ग्रेस एमालेसँग सही गर्यो ल ठिक छ मिलेर जाने जे भयो भयो त्यो बेला थिइनँ त्यसैले त म भन्दैछु त्यसमा म थिइनँ तर कहीँ न कहीँ त राजनीतिमा हुन्छ मान्छे यदि राजनीति कार्यकर्ता छु राजनीतिमा छु पार्टी छ होइन भन्ने समवेयर त हुन्छ नो वेयर त हुनु भएन नि समवेयर हुन्छ होइन अनि समवेयर हुँदा त्यसको पनि के भन्छ स्वामित्व लिनुपर्ने हुन्छ स्वामित्व लिनु एउटा विषय हो तर आफैले गल्ती गर्नु अर्को विषय हो सङ्घीय सद्भावना पार्टीले र त्यसको अध्यक्ष वा नेता अनिल झाले आफैले मलाई यो तर्क तपाईँले नतर्क बुझ्न सक्छ मानौ न आजभन्दा धेरै पहिलेको ब्रिटिस प्रधानमन्त्रीले के भन्छ को शासनकालमा विश्वयुद्ध भएको होला होइन त्यो विश्वयुद्धमा गरिएका कुनै कमी कमजोरीको बारेमा जापानको जनतासँग जापानको त्यो युद्ध के भन्छ मा पीडित भएका पीडिताहरूसँग अहिलेको पछिको प्रधानमन्त्रीले माफी माग्यो एबोरिजिनलहरूसँग अस्ट्रेलियामा गल्ती भयो होइन गल्ती गरियो अन्याय भयो तर अहिलेको प्रधानमन्त्रीले अर्थात् केही वर्ष पहिलेको प्रधानमन्त्रीले त्यसको लागि माफी माग्नुभयो त्यसैले हामी जहाँ छौँ त्यो परिवेशका कुनै नेताले गल्ती गरेका छन् वा के भन्छ ठिक ढङ्गले त्यस बेला निर्णय गरेनन् भने त्यसको लागि त हामी पनि दोषी हुन्छौँ नेता त्यो होइन नि जो भिडको पछि लाग्छ होइन भिडको पछि भिडलाई त आफ्नो के भन्छ साथमा लिने प्रयत्न हुँदैछ नि त भिडको पछि लाग्ने नेता हुन्छ होइन भिडको पछि लाग्ने भिडको पछि लाग्नु भएछ होइन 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 भिडको पछि हो किनभने अब भिड भनेको तपाईँसँगै साथ साथमै लागे अरूले चाहिँ हस्ताक्षर गरेछन् मत स्वीकारौँ परिणाम पनि स्वीकारौँ भइगयो जे भयो एउटा समिति बनाइदिउँ यो लाज ढाकौँ भनेछ नि तपाईँले पनि हुन्छ हुन्छ भइहाल्यो भन्नुभएछ होइन एउटा राजनीतिक दलमा वा एउटा एलायन्समा भएपछि त्यसले गरेका कामहरूको जिम्मेवारीबाट पल्छिन तपाईँ त्यो बेला त्यो एलायन्समै हुनुहुन्थेन होइन त्यस बेलामा म त्यो एलायन्समा थिएँ तर त्यो मधेसी मोर्चा र ए माओवादीभित्र थिएन त्यस त्यही त्यही कारणले के भन्छ पछि हामीले सुशील कोइरालालाई मत दियो अहिले सच्याउँदै हुनुहुन्छ होइन सच्याएको होइन समर्थन फिर्ता गरेको सरकारलाई त्यो त संविधान सभामा त मत हुँदैन नि त सरकारको कुरा सरकार बनाउने बेलामा किनभने यस्तो यस्तो गल्ती गर्नु हुँदैन भने हो तर मान्छे कहीँ न कहीँ वा राजनीतिक पार्टी वा राजनीतिक कार्यकर्ता कहीँ न कहीँ त हुन्छ कि म अघि नै भने समवेयर हुन्छ अहिले तपाईँहरू अभिमत तपाईँको भाषा शब्द सापट थिएँ मैले अभिमत बुझ्नको लागि जाँदै जनता के चाहन्छन् भनेर हो अलिक समय भयो नि बुझेको के रहेछ जनता त सडकमा आउँछ कुन जनता जसलाई यो देशमा के भन्छ जे भइरहेछ त्यो ठिक भइरहेको छैन भन्ने लागिरहेको छ नि त्यो जनता त्यस्तो रहेछ छ तपाईँहरूमाथि प्रश्न उठाएन उनीहरूले प्रश्न पनि उठाउँछन् तर प्रश्न के भनेर उठाए भन्नुहोस् त होइन प्रश्न के उठाउँछन् तिमीहरू पटक पटक किन गल्ती गर्छौ अघि नै उहिले नै के भन्छ दुई तिहाई थियो तिमीहरूसँग तपाईँमाथि टिपिकल प्रश्न चाहिँ के उठायो म माथि त्यही कि बाबुराम भट्टराईको सरकार भएको बेलामा जेठ 14 गते मध्यराति तिमीहरूले संविधान घोषणा गर्नुपर्थ्यो काङ्ग्रेस एमालेमाथि विश्वास गर्यो त्यो तिम्रो गल्ती थियो त्यसपछि पनि फेरि गल्ती गर्यौ के भन्छ रेग्मी सरकार बनाउन स्वीकार्यौ त्यसपछि पनि गल्ती गर्यौ निर्वाचन परिणाम स्वीकार्यौ त्यसपछि पनि गल्ती गर्यौ बाबुराम भट्टराई संवैधानिक समितिको के भन्छ राजनीतिक संवाद समितिको सभापतिले त्यो डकुमेन्ट संविधानसभामा पठाउने के भन्छ सह स्वीकृत गर्नुभयो त्यो चारवटा गल्ती भयो भने भन्छन् क्याटेगोरिकली भने यस स्वीकार्नु तपाईँ होइन क्याटेगोरिकली त सबैले भन्न सक्दैन नि तर त्यसको सुन्दै जाँदा मैले त्यसको मैले त्यसलाई लिपिबद्ध वा क्याटेगोराइज गरेको चारवटा स्वीकार्नु भयो तपाईँले त्यो हो त त्यो चारवटै गल्ती भयो हो गल्ती गरियो भन्नु अब गर्दिनँ भन्नुभयो होला होइन फेरि होइन गल्ती त कस्तो छ भने नि यो समय गल्तीहरू समय सापेक्ष हुन्छन् फेरि पनि हुनसक्छ ए फेरि पनि हुनसक्छ हो किन राजनीतिमा यस्तो भइरहन्छ आखिर हेर्नुहोस् राजनीति गर्ने हो नेपाल देशभित्रको राजनीति होइन घेरा त फिक्स छ होइन उत्तर प्रदेशभन्दा उत्तर बिहारभन्दा उत्तर बङ्गालभन्दा पश्चिम उत्तराखण्डभन्दा पूर्व तिब्बतभन्दा दक्षिण हाम्रो जसरी एउटा फुटबलको एउटा कोर्ट हुन्छ जसरी क्रिकेटको एउटा ग्राउन्ड हुन्छ जसरी टेबल टेनिसको एउटा ठाउँ हुन्छ चेसको एउटा कोठा हुन्छ त्यसै गरी हाम्रो ग्राउन्ड त फिक्स छ अब त्यहीभित्र कहिले के भन्छ कसैको कुरामा विश्वास गर्ने कहिले के भन्छ विश्वासघात भएपछि रिस उठ्ने त्यो त भइरहन्छ राजनीति अहिले तपाईँहरू जनताकोमा गएर के भनेर आश्वस्त गर्नु खोज्दै हुनुहुन्छ
हामीले दुईटा कुरा मात्रै भनेछ के भनेछ भने 62-63 को आन्दोलन पछाडी जुन अन्तरिम संविधान बन्यो अलि बुझ्ने भाषामा चाहिँ भन्नुभयो त्यहाँ त अहिलेको जुन अन्तरिम मसँग पनि अलि भेग कुरा गर्नुभयो त्यहाँ त बुझ्ने गरी भन्नुभयो होइन त्यहाँ पनि बुझ्ने गरी नै भन्यो 62-63 को कहाँ अन्तरिम संविधान पल्टाएर हेर्छ 62-63 को आन्दोलन अनि त्यस पछाडीको 12 बुधे सम्झौता र त्यस पछाडी पहिलो संविधान सभाको वखतमा भइरहेको मधेस आन्दोलन तीनटै आन्दोलनलाई सम्बोधन गरेर त्यसको भावना र मर्म अनुकूल शब्द र वाक्य अनुकूल संविधान बनाउन हामी लागिरहेका थियौँ काङ्ग्रेस एमालेलाई बढी मत आयो उनीहरू मतको दम्भमाथि सब कुरा बिर्से उनलाई यदि याद गराउने हो भने एकपटक फेरि उनीहरूलाई प्रेसर गर्नुपर्छ भने त्यसो भन्नु र अहिले भन्न खोजेको पनि त्यही नै हो त्यही हो अब त्यसो भनिरहँदाखेरि कङ्ग्रेस एमाले तपाईँले भनेको 12 बुधे शान्ति सम्झौता अन्तरिम संविधानको मर्म र भावना अब यसको व्याख्या गर्दाखेरि त एउटा किताबै भन्छ होला हो यो त कुन चाहिँ मिचे अलिक ठ्याक्कै बुझ्ने गरी भाषामा भन्नुहोस् अब जस्तो म मधेसको कुराबाट आउँछु किनभने म मधेसवादी राजनीति गर्छु नि पहिलो संविधान सभाको निर्वाचनको लागि नोमिनेसनको डेट तय भयो नोमिनेसन गर्न मान्छेहरू जाँदै थिए हामी मधेसवादी दलहरू त्यस बेला 3 थियौँ मलाई एलायन्स बनाएर आन्दोलन गर्न गयौँ त्यो आन्दोलन भइरहँदा बिचमा नोमिनेसन पनि हेलिकप्टरबाट फ्याक्सबाट होइन अब त प्रकाश गिरीको नाउँमा अनिल झाले सही गरे पनि हुने किसिमको नोमिनेसन भयो अनि फेरि पनि के भयो भने सरकारले र निर्वाचन आयोगले नोमिनेसन रोक्यो र हामीसँग वार्ता गरेर हामीलाई पनि त्यो निर्वाचनमा ल्यायो हामी त सडकमै थियौँ संविधान सभामा जान नोमिनेसन गर्न गएका थिएनौँ पहिलो संविधान सभाको है कुरा गर्दैछु निर्वाचनको हामी नोमिनेसन गर्न अरू नोमिनेसन गर्न गए मधेसवादीहरू सडकमा गए कि होइन हामीलाई पहिले कमिट गर यो कुरा हुन्छ अनि चुनावमा जाऊ त्यसलाई लिजिटिमाइज गर्ने हो सिएले सिद्धान्त कोर्ने होइन अनि त्यस पछाडि के भयो आन्दोलन भयो र त्यस बेलाका प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले हस्ताक्षर गर्नुभयो त्यो हस्ताक्षर गर्ने कागज तयार गर्ने टाइपिस्ट म नेपाली भाषा शुद्धि गर्ने माधव नेपाल र बगलमा फोटो खिचाउने प्रचण्डजी अनि मधेसका 3 नेताले त्यस बेला सिग्नेचर गर्नुभयो अब त्यो कुरा नै पछि अन्तरिम संविधानको पार्ट पनि बन्यो त्यो कुनै पनि प्रकारले मान्न काङ्ग्रेस एमाले अहिले तयार छैन किनभने गिरिजाप्रसाद बित्नुभयो माधव नेपाल अहिले अध्यक्ष हुनुहुन्न त्यसैले काङ्ग्रेस एमाले त्यो कुरा किन मान्ने म जसले यो गर्यो अरूले लिएको ऋण चुक्ता गर्ने ए के भन्छ आफूभन्दा सिनियरले दिएको सम्पत्ति तपाईँले लिने अनि उनले खाएको ऋण चुक्ता नगर्ने उनले गरेको कमिटमेन्ट तपाईँले बाचा पुरा नगर्ने त्यस्तो कुरा भइरहेछ त्यसैले जनताको बिचमा जानु पर्यो हामी पनि उहाँलाई जनताले मत दियो जनताले हामीलाई एकपटक आकारमा पुर्याइदिए अनि 7 71 सालको हिसाब गर्ने हो भने एकदमै बुलेटमा 64 हुन्छ 32 वर्ष राजाहरू 30 वर्ष पहिले भनेको जनतासँग तपाईँ हिसाब माग्दै हुनुहुन्छ जनतासँग होइन त्यो कुरा होइन तर 64 वर्ष मध्ये 32 वर्ष राजाले 32 वर्ष डेमोक्रेटिक अवसर भनेको त एकचोटि आउँछ नि होइन युज गर्ने प्रयोग गर्ने प्रयोग गर्नुपर्छ त चुकियो तर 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 मेरो कुरा होइन नि यहाँ त चुकेको कि जानी नगरेको होइन चुकेको कसैले जानी पनि नगरे होला हामी चुकेको कसै भने मतलब होइन अब कोही यसमध्येका के भन्छ दिव्य दृष्टि भएकाहरूले जानी पनि नगरेको हुनसक्छ तर हामी के भन्छ चुकेकै हो गल्ती भयो अब अहिले चाहिँ होस खुल्यो तर सङ्ख्या छैन त्यो सङ्ख्या त त्यस बेला पनि थिएन नि मधेसवादीहरूको सङ्ख्या त त्यस बेला पनि थिएन भोलि पनि हुनेवाला छैन तपाईँहरूसँग त्यति बेला पनि होइन एलायन्सको सबै कुरा हामीले एलायन्सले सबैले सबै कुरा मान्छ भने छैन होइन माओवादीसँग त एलायन्स त्यति बेला तपाईँ थियो अहिले पनि छ थियो छ बलियो एलायन्स रहेछ नि तपाईँहरूको होइन त्यो अब त्यति बेला भएको एलायन्स अहिलेसम्म कायम छ अरूहरूको बलियो एलायन्स छ हाम्रो कस्तो छ भने गुण र दोषको आधारमा एलायन्स नभएको पनि बिचमा होइन म भने नि अघि तपाईँलाई एलायन्स गुण र दोषको आधारमा हो अहिले तपाईँहरूको एलायन्स भनेको यो एजेन्डाको आधारमा हो कि एकदमै एजेन्डाको अरू केही कारणहरू छन् संविधान यस्तो हुन्छ कि मसँग रिस उठेपछि तपाईँ अर्कोसँग होइन सुशील कोइराला जस्तो मृदुभाषी मान्छेसँग म किन रिसाउने शब्दै बुझिन्न के मृदु केपी ओली जस्तो मित्र मेरो यो देशमा कमै छन् होइन उहाँ धेरै मेरो मित्र हुनुहुन्छ सुभाष नेमाङ जस्तो मित्र त मैले पाउनै सक्दिनँ होइन कमै हुनुहुन्छ तर ती कुराहरू व्यक्तिगत कुराहरू हुन् जहाँसम्म के भन्छ अब अहिलेको राजनीतिको कुरा छ यो त मेरो राजनीतिक धर्म हो एजेन्डामै मिलेर एजेन्डामा नमिलेको व्यक्ति त मलाई वास्तवमा यो ए माओवादी भन्दा पनि काङ्ग्रेस एमालेमा मेरो धेरै साथीहरू छ ए माओवादीमा कमै हुनुहुन्छ
यो त्यो त उहाँहरू जङ्गल जङ्गलमा हुनुहुन्थ्यो, हामी यता के भन्छ सात दलको आन्दोलनमा थियौँ होइन, काङ्ग्रेससँग तपाईँको यसै पनि गिरिजाप्रसादको अनि के भन्छ माधव नेपालको अनि अमित शेरचनहरूको होइन नारायण मान्झीहरूको हस्ताक्षर सादा कागजमा राखेर पकेटमा हिँड्ने कार्यदलको सदस्य म होइन, सिटौला सुभाष निमाङ म रमेश लेखकहरू होइन सुनिल प्रजापतिहरू हामीसँग यो धेरै काम गऱ्यो नि त आन्दोलनको कार्यदलको सदस्य कि त्यसैले उहाँहरूसँग बढी मित्रता छ तर मित्रहरूले अब मित्रहरूले के भन्छ खिरमा विष हाल्न थालेपछि त अप्ठ्यारो भयो, विष हालिदिएकै हो, हाल्न लागेपछि भने हालेकै हो, हाल्न लागेको हाल्न चाहिँ आँटेकै हो है, हाल्न आँटेको विषको त्यो उनी बोकेर हिँड्दो रहेछन् होइन, मतलब यो त विष भनेको अब कुनै राजनीतिक कुरा गरे भने बुझ्यो मैले राजनीतिमै पोइजन भनेको त्यो शुद्ध त्यो कुरा गरे होइन, मतलब भन्न खोजेको हाम्रो एजेन्डालाई किल गर्न खोजेको सिद्ध्याउन खोजेको उहाँहरूले, हिजो मधेस आन्दोलन हुँदाखेरि सबभन्दा बढी टफ फाइट परेको तपाईँहरूको माओवादीसँग हो नि होइन, हुन्छ कहिलेकाहीँ राजनीतिमा होइन भोलि पनि हुनसक्छ नि, राजेन्द्र महतो र म एकदमै भनौँ न अब उहाँहरूको धेरै राम्रो यार श्रीमती र मेरो श्रीमतीले एकअर्कोलाई फोन गरेर यो फोन राख्न भन न त अर्को फोनबाट भनेर हामीले फोन राख्ने मान्छेहरूसँग भनौँ न अब त ममा जे पनि भयो नि त होइन भएन, त्यसैले राजनीतिमा थाई मित्र र थाई दुश्मन हुँदैन नि, तर सिक्नु भएर चाहिँ राजेन्द्र महतोसँग तपाईँले धेरै कुरा होइन, राजेन्द्रजीसँग त के सिक्नु मैले र मसँग उहाँले पनि श्रीमतीलाई सभासद बनाउनु तपाईँले पनि बनाउनु, हामी समकालीन राजनीति कार्यकर्ताहरू हो होइन, कुनै कसैसँग उहाँ अलि सिनियर होला छैन, उमेरले सिनियर त धेरै छन्, मेरो बुवा त मभन्दा 45 वर्ष सिनियर हुनुहुन्छ अहिले पनि हुनुहुन्छ, राजनीतिक रूपमा त बडो समान हो र मलाई लाग्छ, अब म 46 सालको जनआन्दोलनमा चैते गते थुनिएको मान्छे, उहाँ त 48 सालमा सद्भावना पार्टीको टिकट लिएपछि नेपाल सद्भावना पार्टीको टिकट लिएपछि राजनीतिमा आएको मान्छे, तर सद्भावनामा तपाईँ तल हुनुहुन्थ्यो फेरि उहाँ अध्यक्ष हुँदाखेरि तपाईँ होइन, अब अहिले नरेन्द्र मोदी धेरै उछिनेलाई भारतको प्रधानमन्त्री भए, ओजी आडवाणीजी बिचरा सडकमा उभिरहेछ, त्यो त हुन्छ राजनीतिमा, त्यो तलमाथि फैलन्छ, सुशीलजी धेरैभन्दा जुनियर हुनुहुन्छ, जुन चक्रदायहरू नेता हुनुहुन्थ्यो उहाँ तुलसीगिरीको पिए हुनुहुन्थ्यो, फिएर नेतामा त धेरै अन्तर हुन्छ नि होइन, म अलिक सम्मान गर्छु तर रियलिटी हो नि होइन, यो त रियालिटी हो होइन, अब अहिले चाहिँ पब्लिककोमा जाँदाखेरि नि एउटा जबरजस्त रूपमा हुन त फेरि यो न्यू खोजेर उचाले भन्नु नि सक्नुहुन्छ, तर जबरजस्त रूपमा तपाईँमाथि टिप्पणी हुन्छ नि कि आन्दोलन भयो जनताको लागि जनताको सेवा गर्छौँ भन्नुभयो, यो भन्नुभयो त्यो भन्नुभयो, मुक्तिको लागि लडेँ भन्नुभयो, अब संविधान सभामा चाहिँ तपाईँले सभासद चाहिँ आफ्नै मानिसलाई राख्नुपर्ने, हिजो राणा शासन थियो नि जानिया परिवार भन्थ्यो, तपाईँहरूले पनि त्यही लाद्नुभएछ, अब जहाँसम्म म अरूको बारेमा भन्न चाहन्न, अब म अरूको कुरा क्रिटिसाइज गर्ने वा बडप्पन गर्ने कुरा यहाँ हुँदैन, मैले गरेको कुराको जिम्मा मैले लिनुपर्छ, मैले पक्कै पनि मेरो श्रीमतीलाई त्यहाँ सभासद बनाएर पठाएको, अब एउटै सभासद थियो हेर्नुहोस्, अब राजनीतिमा अब मेरो एउटै सभासदलाई कसैले यताउता पारिदियो भने त मेरो त पार्टी त सभासद विहीन हुन्छ, एक त बल्ल बल्ल के भन्छ पार्टीले बसेको त्यो पार्टीले अब साथीहरूले भन्यो उहाँलाई नै पठाउँ, उहाँको नाउँ थियो लिस्टमा के, हामी त नोमिनेट गरेर पठाएको होइन नि, त्यो त लिस्टेड मान्छेहरूमध्ये एकजनालाई पठाएको, लिस्टेड पहिलेदेखि उनी पनि थिइन् र पढे लेखेकी सभा मान्छे थिइन् हामीसँग काम पनि गर्थिन्, तर मेरो श्रीमती भएको कारणले उनलाई के भन्छ हामीले प्रोटोकल त्यहाँ ठाउँ दिएका थिएनौँ स्थान दिएका थिएनौँ, अब अहिले सभासदको रूपमा उनको पर्फर्मेन्स कस्तो छ त्यो हेर्न तपाईँले वा देशले समाजले हेर्नुपर्छ, एउटा महिला सभासदहरूमध्ये मधेसी सभासदहरूमध्ये उनी त्यहाँ संविधान सभाभित्र त्यो सभासदको रोल गरिन् कि गरेनन्, मलाई के भन्छ गर्व लाग्छ, जति पनि श्रीमतीहरू सभासद हुनुहुन्छ त्यसमध्ये सायद डिम्पल झा सबभन्दा अगाडि हुनुहुन्छ, अब मैले मेरो श्रीमती सभासद मध्येमा होइन किनभने अरूका पनि श्रीमती त सभासद छन् अब त्यसमध्ये मात्र इङ्गित गरे तर यो प्रश्न तर त्यसमध्ये यो प्रश्नको चौकेरमा त तपाईँ पर्नुभयो पर्नु पऱ्यो तर अहिले यो प्रश्नको चौकेरमा तपाईँ रौतौड जाँदा त हरेकचोटि पर्नुहुन्छ होइन म जिन जीवनभर पढ्छु होइन र वर्ण म त कस्तो मान्छे भने रियल कुरा स्वीकार्ने मान्छे पनि हो नि प्रकाशजी तपाईँसँग मेरो लामो रिलेसन छ तर के हो भने श्रीमती सभासदहरूमध्ये डक्टर डिम्पल झा पढे लेखेकी पनि डक्टर हुन् रियली डक्टर हुन् पेसेन्टको इलाज गर्ने डक्टर हुन् होइन र त्यहाँ संविधान सभाको सदस्यको रूपमा उनको पर्फर्मेन्स कस्तो छ श्रीमती जस्तो छ कि सभासद जस्तो छ त्यो कुरा पनि हेर्नु पर्यो तर त्यतिकै योगदान गरेका त्यतिकै क्यापेबल अरू पनि महिलाहरू थिए होला नि होइन होइन महिलाहरू धेरै छन् होइन थिए पनि होइन होला पनि भोलि पनि आउने छन् तर के हो भने जुन म तपाईँले फ्रेङ्क कुरा भने नि एउटा मात्र सभासद त्यो सभासदलाई कसैले फुत्काइदियो भने त हामी त के भन्छ नगर कान घाटको हुन्थ्यो नि राजनीतिमा यति साह्रो डर पनि हुन्छ यो
होइन डर होइन अब स्वाभाविक रूपले जब एउटा मात्रै सभासद छ सबै चिज सिद्धिसकेको मान्छे दाउमा लगाइसकेको हाम्रो पार्टी अब त्यो पनि सिद्धियो भने के गर्ने भनेर मैले भन्दा पनि मेरा साथीहरू किन मेरी श्रीमती घरमा के भन्छ हाउसवाइफ होइन उहाँ डक्टर हुनुहुन्थ्यो होइन 70-80 हजार रुपियाँ महिना कमाउनुहुन्थ्यो राज्यलाई ट्याक्स बुझाएको त्यति पैसाको नेपाल राज्यको ट्याक्स अफिसलाई हेर्नुभयो भने त्यति पैसाको ट्याक्स हुन्छ नि जति त्यति डिम्पल झाले प्रत्येक महिना बुझाएको हो त्यसैले के हो भने त्यो कुनै पैसा कमाउनलाई गुजारा गर्नलाई गएको होइन उहाँ एउटा डाक्टरको रूपमा राम्रो हुन सक्थ्यो तर जब माधव नेपालसँग हाम्रो फाइट म त्यहाँ चुनाव लडेर माधवजी पछि आउनुभयो नोमिनेसनको बेलामा अब त्यहाँ साथीहरूले भन्यो उहाँको नाउँ त्यहाँ राख्नुपर्छ भनेर राख्यो त्यहाँ राखेपछि अब संजोगवश एउटा मात्रै सिट आयो अब त्यस बेलामा साथीहरूकै कुरा के आयो भने एउटा सभासद छ अब कसले कहाँ फुत्काइदिएला ठेगान छैन मधेसवादी राजनीतिमा लिखिचातानी पनि बढी नै थियो त्योभन्दा पहिले जुन हाम्रो अवस्था थियो त्यो तपाईँले राम्ररी थाहा छ हामी दुई दुईपटक सद्भावना पार्टीलाई फुटाल दिएको मान्छे हो होइन रायनजीदेखि लिएर कतिपय साथीहरू रिसाएको पनि होला त्यसैले रिस्क्यु गर्न पछि अप्ठ्यारो हुन्छ भनेर पठाएको यही कारणले चाहिँ अहिले तपाईँहरूलाई जनताकोमा जाँदाखेरि अलिक अप्ठ्यारो परेको छ तपाईँलाई नै होइन मलाई अप्ठ्यारो किन छैन भने जनता पनि त कुनै के भन्छ अबुझ होइन नि त जनतालाई यो कठिनाइहरू बताउँदा बुझ्छन् पर्दाखेरि चाहिँ आफ्नै मात्र हेर्दो रहेछ अनिल झाले भन्दैन आफ्नो मात्रै होइन जनताले एउटा मात्रै सिट दियो बल्ल तल्ल देशभरिको जनताले भोट दिएको नि त होइन एक कहीँ 100 भोट कहीँ 50 भोट कहीँ 1000 भोट कहीँ 2000 भोट मिलेर देशभरिको साथीहरू मिलेर त्यति पनि आएको रिस्क्यु भएको साथी बुझ्छन् कुरा यो त यो मिडिया इस्यु मात्रै हो मेरो फिल्डमा त इस्यु छैन कहीँ पनि एउटा मात्रै थियो यार बचाउनु पऱ्यो नि त पार्टी भनेर भन्ने मान्छे कन्सिडर गर्छन् धेरै भएको भयो एउटा कुरा कन्सिडर गर्छन् है जस्तो म सभासद जितेको भए म उनलाई दिएको भए सायद पार्टीमा विद्रोह हुन्थ्यो मैले सभासद बनाएको होइन उनलाई पार्टीले भन्दैछु पार्टीले बनाएको पार्टीले भनेपछि म अध्यक्ष हो तर त्यहाँ के भने साथीहरूको तर्क थियो एउटा मात्र सभासद छ रामलाई बतायो भने अब ऊ उता गयो भने के गर्ने श्यामलाई गऱ्यो भने के गर्ने गीतालाई गऱ्यो भने रीतालाई गऱ्यो भने के गर्ने यो त एटलिस्ट तपाईँसँगै रहने हाम्रो पूर्वीय सभ्यतामा श्रीमतीहरू प्रायः छोड्दैन श्रीमानले बरु बदमासी गर्छ श्रीमतीहरूले प्रायः गर्दैन कहीँ कुनै तपाईँ त्यति बदमास श्रीमान त हुनुहुन्न नि होइन जे होस् तर फ्रेङ्क कुरा तपाईँसँग गर्दैछु प्रकाश अर्को पनि कुरा छ तपाईँले चाहिँ चुनाव सरकार बनाउँदाखेरि मत दिनुभयो यो सरकारले सुशील कोइरालाले अहिले मत सच्याउनु सच्याएको होइन समर्थन फिर्ता गर्नु समर्थन फिर्ता गर्नु मानिसहरू के भन्दा रहेछन् भन्दाखेरि यतातिर एलायन्समा बस्नको लागि तपाईँलाई शर्त राखिएको थियो त्यसकारण त्यो फिर्ता लिनुभयो अनि मात्र एलायन्समा तपाईँ होइन प्रकाशजी कुरा त्यो होइन जे कुरा छ त्यो भन्नुपर्छ के जे कुरा छ त्यही भन्नुपर्छ मैले जुन दिन प्रचण्डजी कहाँ प्रधानमन्त्रीको निर्वाचनको दिन बिहान बैठक थियो त्यो बैठकसम्म म गएको त्यहाँ के भनेको हो भने मधेसीहरू कहीँ पनि एक ठाउँमा रहँदैन मैले प्रयास गरेँ हामीले प्रयास गऱ्यौँ एक ठाउँमा रहने तपाईँहरूलाई भन्यो प्रधानमन्त्रीको क्यान्डिडेट दिन तपाईँहरू दिनुभएन मधेसीहरू एक ठाउँमा देखिएनन् यहाँ पनि देखिएनन् त्यसैले हामी सबै आफ्नो तरिकाले मतदान गर्ने भएपछि हामी पनि आफ्नो तरिकाले मतदान गर्ने मेरो त्यस बेला पनि प्रयत्न थियो कि मधेसवादीहरू एउटै मोर्चामा रहन् र जुन दिन मधेसवादी दलहरू संविधान सभामा कमसेकम रहेका दलहरू अब ज्ञात अज्ञात दलहरू धेरै छन् होइन हामीले चिनेका साथीहरू पनि धेरै हुनुहुन्छ तर एउटा क्राइटेरिया बमोजिम संविधान सभाभित्र रहेका मधेसवादी दलहरूको एउटै एलायन्स बनाऊ एउटै पार्टी बनाऊ त्यो कुरा मैले भने अब त्यो दिन पनि भनेको हो कि एउटै एलायन्स बनाऊ त्यहाँ पार्टी बनाउने कुरा गर्नु थिएन त्यो हुन नसकेको अवस्थामा हामी अब आफै नै हिसाबले हिँड्ने भनेर मेसेज दिएको कि हामी पेरिस डाँडामा मात्रै एक ठाउँमा छैनौँ त्यहाँ पनि किन एक ठाउँमा रहने रह्यो कुरा अहिले के भयो भने पहिलो कुरा आयो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको त्यसको एक्सपान्सन गरेर हामी सङ्घीय सद्भावना पार्टीलाई पनि त्यसमा राख्ने तय भइसके पछाडि हामी त्यो एलायन्स जोइन गऱ्यौँ त्यो एलायन्स जोइन गरेपछि त्यो जहाँ जहाँ त्यो एलायन्स छ त्यहाँ जोइन गर्नुपर्ने त्यो विपक्षको एलायन्समा जोइन गर्नको लागि तपाईँले सत्ता पक्षमा त यसै पनि मत त फिर्ता लिनै पर्छ होइन त्यो त नैतिक कुरा पनि हुन्छ नि त्यस कारणले तपाईँ चिची पनि पापा पनि त हुँदैन नि त्यस कारणले पनि फिर्ता चाहिँ लिनुभयो एक त यताउता गर्नै हुँदैन गरे पनि एकपटकमा दुई ठाउँमा त रहनु हुँदैन नि गजबको शर्त के राखियो भन्दाखेरि संविधान नबनेसम्म सरकारमा नजाने भनेर लेख्नु मोर्चाले चाहिँ गजबको शर्त बनाए कसको लागि कसलाई छिर्के लगाएको तपाईँले होइन अब त्यो त एउटा आफैलाई होइन कसलाई चाहिँ बार लगाइदिएको कोही त जानु खोजेको थियो होला नि नत्र किन त्यस्तो त्यस बेला म थिइनँ हामी थिएनौँ मेरो पार्टी पनि थिएन हामी त लास्टमा गएको उहाँहरूले त्यो आचार संहिता के बनाउनु भएको थियो त्यस पछाडि गएको गएर हामीले त्यसमा हस्ताक्षर वा के त्यसलाई यस हामी त्यसले मान्छौँ भनिदिएको मात्रै हो अब त्यो त्यसको जवाब दिन उपयुक्त मान्छे म होइन त्यो डकुमेन्टेसन गर्नेहरू जितेन्द्र अहिले चाहिँ तपाईँलाई पनि लाग्छ म माथि लागु हुन्छ म त्यसलाई स्विकारिसकेपछि त लागु हुनु भएन नि त
यसो हेर्दाखेरि रोचक लाग्दैन तपाईँलाई त्यो नियम चाहिँ लाग्दैन? अब सबै भनौँ न अलग अलग पार्टी छन् हेर्नुहोस्, धेरै अपनत्व भएको भए एउटै पार्टी हुन्थ्यो. अब यो बाध्यताको दोस्ती हो, एलायन्स भनेको त बाध्यात्मक अवस्थाको दोस्ती हो नि त. हो एउटै पार्टी मानौँ न, दुई तिहाई मोहन मतले आएको भए त्यो एलायन्स बन्थ्यो भन्दैन. त्यो बाध्यताको दोस्ती किन पनि हो नि? हिजो तपाईँहरू कहीँ न कहीँ एक ठाउँमा त हुनुहुन्थ्यो नि अहिले. त्यो त्यो होइन, त्यो त्यो सबैले त्यो कुरा चाहेको छ, त्यो बाध्यात्मक आवश्यकता हो, नैतिक रूपले बन्धन हो त्यो, त्यसैले त्यो गरे. त्यो कसैले बाध्य गरेको पनि होइन, कसैले धम्काएर डढाएर के भन्छ बच्चे सोझा नै त गब्बर आ जाएगा भनेको पनि होइन. ओखरको पाङ्ग्रा भन्छ नि, थाहा छ नि तपाईँलाई होइन, ओखरको पाङ्ग्राको यदि रथ बनाइयो भनेदेखि कसरी गुड्ला त्यो, यसरी यसरी बाङ्गो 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 गुड्छ नि, गन्तव्यमा पुग्नलाई त वर्षौँ वर्ष लाग्छ, लाग्ला नपुग्न पनि लाग्ला. अहिले तपाईँहरूको मोर्चा यसो हेर्दा ओखरको पाङ्ग्रा जस्तो लाग्दैन, यस्तो रथ बनाउनु भएको छ तपाईँहरूले? होइन त्यो त सबै त्यस्तै छ. होइन सुन्नुहोस् न, कुनै बेला के भन्छ सूर्यबहादुरजीले 36 साल 37 सालमा कङ्ग्रेसलाई के भन्छ जनमत सङ्ग्राममा बिपी कोइरालालाई सुशील कोइरालाको भनौँ न अब अग्रजलाई हराइदिएको, अहिले उहाँहरूलाई सहयोगी हुनुहुन्छ, केपी के भन्छ एमाले काठमाडौँको सबै रेलिङ भाँचिदिएको, फलामे रेलिङ, हजारौँ रेलिङ भाँचिदिएको होइन. अब यो त के भन्छ 10 काठको कुर्सी भाँच्दा हल्लाखल्ली भयो, 30 लाखको रहेछ त, 30 लाखको होइन. त्यस बेला त त्यो त्यस बेला पनि त्यो मलाई लाग्छ 3 करोडको कि 30 करोडको होला त्यो रेलिङहरू, 51 साल 50 साल 52 साल थाहा छैन, त्यो बेलाको हिसाब त मलाई थाहा छैन, तपाईँले थाहा छैन मलाई थाहा छ, तपाईँले चाहिँ 30 लाख. त्यसैले के हो भने यो यो अब अब उहिलेको काङ्ग्रेस एमालेको दोस्ती हेर्नुहोस्, अहिलेको हेर्नुहोस्, त्यो जहाँ जहाँ चलेगी मेरा साया साथ होगा भनेर होइन, त्यो त तपाईँहरूको दोस्ती पनि त्यस्तै छ नि माओवादी र मधेस. होइन होइन, त हाम्रो त त्यस्तो रेलिङ फचाइको दोस्ती थिएन नि, तपाईँहरूको त झन् अब मधेस आन्दोलन हुँदाखेरि सबभन्दा पहिलो फाइट परेको तपाईँहरू, सबभन्दा जबरदस्त तपाईँहरूको हामीमध्येकै एउटा फोरमसँग परेको हो, हामीसँग सद्भावना परिवारको मान्छेसँग कहिले कसैको कुनै फाइट परेको छैन, न त हामी कसैले कटाएको. सद्भावना परिवार पनि ठुलो भयो नि, छोराछोरी धेरै पाए यसले. होइन ठिक छ, त्यो आफ्नो ठाउँमा ठिकै हो, सबै त्यो मधेसवादी दलहरूमा सिइओहरू सद्भावनावालाहरू नै छन् अहिले पनि, पार्टी अध्यक्ष नि सिइओ जस्तो छ होइन, चेयरम्यानहरू अब अरू छन्, त्यसपछि तल हुन्छ नि कम्पनीहरूमा सिइओ, त्यही भनेको मैले, पार्टी अध्यक्ष नि तपाईँ पनि एउटा सिइओ हुनुभयो. महन्तजीको पार्टीमा हृदयजी होइन, विजयजीको पार्टीमा रोड नम्बर 2 रामेश्वरजी, पहिले अघि केही बेर अघिसँगमा उपेनजीको पार्टीमा भरत विमल र अहिले राम शाहजी, महेनजीको पार्टीमा यो के भन्छ राम नरेशजी, उता शरदजीको पार्टीमा शेखरजीहरू सबै सद्भावनामा थिए. त्यसैले अब चेयरम्यान जो भए पनि सिइओ हाम्रै छन् भनेर भन्छु म, कि मधेसवादी दलहरूमा एक हिसाबले त खुसी पनि लाग्छ नि होइन, एकदम रमाइलो हुन्छ, साथीहरूसँग भेट्दा राम्रै हुन्छ. कहाँ पुग्छ त अब यो आन्दोलन यसरी? यो आन्दोलन त यो आन्दोलन मलाई लाग्छ नेताहरूको आन्दोलन होइन, एजेन्डाको आन्दोलन हो, जनताको आन्दोलन हो, जनताले जहाँ पुर्याउँछ त्यहीँ पुग्छ. के भन्छन् भने टिप्पणी गर्नेहरू चाहिँ फू फू गरेर फुकेर रुख कतिन्जेल हल्लिन्छ भन्छन् क्या? त्यो पनि ठिक हो, धुलो त अलिअलि उड्ला, त्यो पनि ठिक हो, त्यसलाई अर्को तरिकाले पनि भन्न सकिन्छ नि. एउटा रुख यदि काट्नु पर्यो भने वनचरोले धेरै पटक खान्नुपर्ने हिर्काउनु पर्ने हुन्छ, तर सबै के भन्छ अट्याकले सबै हिर्काइले त काटिन्न, काटिन्छ अलिअलि, तर ढल्ने टाइममा त अन्तिम एउटा के भन्छ अट्याक हुन्छ होइन. अहिले चाहिँ तपाईँले ढाल्न खोजेको रुख र सूर्य दुइटै हो? होइन, सूर्यलाई किन ढाल्यो, सूर्य त आफै एकछिनपछि रात परेपछि जान्छ, अब रुखको कुरा छ भने त्यो त बुढो रुख हो, अब कतिजना बाँच्ने भने ढाल्छ त यो आन्दोलनले रुखै र सूर्य ढाल्न खोजेको होइन नि, त्यो त त्यो जनताकै अधिकार सहितको संविधान बनाऊ भने उहाँहरूलाई सचेत गराउन खोजे मात्रै हो. ए यो सचेत गराउन मात्र खोजेको हो, याद गराउन, जनता पनि छन् है, म दिइसकेपछि जनतालाई बिर्सिनु हुँदैन, खोलो तर्यो लौरो बिर्स्यो भने होइन. हिजो तपाईँहरूले बिर्सिनुभयो, आज उहाँहरूले बिर्सिनु खोज्नु, हामी बिर्सिएको थिएन, तर अब मानौँ न त्यसलाई, अब मैले पटक पटक कति त्यही कुरा दोहोऱ्याउनुहुन्छ, त्यो तपाईँले जवाब दिइसकेको छु. हस् यहाँलाई धेरै धेरै धन्यवाद. धन्यवाद प्रकाश. आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ. आज हामीले सङ्घीय सद्भावना पार्टीका अध्यक्ष अनिल झासँग कुराकानी गरेका थियौँ. उहाँसँगको कुराकानी अहिलेलाई यति नै. सगरमाथा विशेषबाट म प्रकाशलाई बिरा दिनुहोस्. सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला.